क्वेश्चन नंबर 8 यसमा पनि हामीले के गर्नु छ त प्रुभ गर्नु छ प्रुभ दैट क्वेश्चन नंबर 8 मा पनि हामीले आज प्रुभिङ गर्नु छ। अब क्वेश्चन नंबर 8 को ए मा क्वेश्चन नंबर 8 को ए मा हाम्रो के छ cos q 20 डिग्री cos q 20 डिग्री प्लस sin q 30 10 डिग्री is equal to 3/4 cos 20 डिग्री प्लस sin 10 डिग्री। आज हामीले यति गर्नु छ। LHS लिन्छ हामीले टेकिङ LHS cos q 20 डिग्री प्लस sin q 10 डिग्री। अब यसपछि हामीले के गर्ने हो 1/4 into 4 cos q 20 प्लस sin q 30 किनभने 4 हामी काटेर फेरि त्यतिकै लेख्न सक्छौं। अब हामी के गर्ने 1/4 र यसलाई म 4 cos q 20 प्लस 4 ले मल्टिप्लाई भइहाल्छ 4 sin q 30 लेख्न सक्छौं। यसपछि अब हामी के गर्ने यसपछि हामी के गर्ने 1/4 को 1/4 हैन। अब 4 cos q a प्लस 4 sin q a दिमागमा राख्नुस् त के भइहाल्छ यहाँ cos 3 into 20 प्लस 3 into cos into प्लस 3 cos 20 प्लस 3 sin 10 माइनस sin 3 into 10 यति लेख्न सक्छौं। यो तपाईले बुझ्नु होला 4 cos QA त यो 4 cos QA को फर्मुला र यहाँ के त 4 sin QA को फर्मुलामा राखेछौं हामीले। यहाँ समझमा आएन भने हामी के गर्छ त 4 cos QA को फर्मुला हामी पढ्यो होला यहाँ बताइदिरहेछु 4 cos QA त 4 cos QA हामी फर्मुला के पढ्छौं भने 3 cos A प्लस हैन 3 cos A प्लस cos 3A पढ्छौं। त्यस्तै के त अब sin cos QA को त sin cos QA को फर्मुला सेम त्यस्तै भइहाल्छ। त्यसै हेर्नुस् 4 sin QA 4 sin QA को फर्मुला हामी के हुन्छ त 3 sin A minus sin 3A यो फर्मुला को माध्यमले हामी यो काम गरेका छौं। 4 cos QA को फर्मुला के हुन्छ 3 cos A ठीक छ नि त यहाँ 4 cos QA छ त 3 cos A त यहाँ 3 cos A छ यताउति पनि गर्न सकिन्छ cos 3A cos 3A छ हैन। त्यस्तै अब हेर 4 sin QA त 3 sin A त 3 sin A छ हैन माइनस माइनस त्यसपछि sin 3A त sin 3A छ नि यति हामी गर्न सक्छौं।
अब यसपछि हामी के गर्ने हो 1/4 लाई 1/4 लेख्ने हैन। अब यहाँको भ्यालु छ cos 3 to 60 डिग्री प्लस 3 के भ्यालु छ यहाँ 23 cos 20 प्लस छ भने प्लस 3 sin 10 हैन माइनस sin 30 डिग्री। यहाँसम्म हामी बुझेछौँ। अब 1/4 cos 60 को भ्यालु 1/2 प्लस 3 यहाँबाट एउटा काम गरौँ न 3 कमन लिन सक्छौँ त के भइहाल्छ यहाँ 3 कमन लिने बित्तिकै cos 20 प्लस sin 10 यहाँ पनि 1/2 भ्यालु यसको भइहाल्छ 1/2 माइनस प्लस को कारणले गर्दा क्यान्सल भइहाल्छ। अब 1/4 हैन इन्टु 3 cos 20 sin 10 भइहाल्छ। जब कि थाहै छ 1/4 भनेको 3/4 हो त्यो भइहाल्छ के cos 20 प्लस sin 10 हुन त्यही प्रुभ गर्न छ हामीहरुलाई। त्यस्तै अब 8 को b मा हामीले प्रुभ के गर्नुस् त cot 3a बराबर cot QA minus 3 cot A by 3 cot square A minus 1 हामीले प्रुभ गर्नु छ। त सिम्पली हामी यहाँ के गर्छौं टेकिङ LHS भने cot 3a cot 3a लाई हामी 1/tan 3a लेख्न सक्छौं। 1/tan 3a को त यहाँ 1 राख्ने होल डिवाइडेड a लाई मान्ने ठीक छ नि। 3 tan a को फर्मुला हामीले पढे होला। tan 3a को फर्मुला के हुन्छ 3 tan a minus tan QA divided 1 minus 3 tan square a। अब हामी के गर्छौं यसलाई यहाँ गर्दिन्छौं माथि गर्दिन्छु त 1 ले मल्टिप्लाई गर्छ त 1 minus 3 tan square a whole divided 3 tan a minus tan QA यति गर्न सक्छौं हामी। अब 1 minus 1 नै राखौं 3 को 3 नै राखौं वा 3 into 1 by cot square लेख्न सक्छौं होल डिवाइडेड यो हो। त्यस्तै यहाँ 3 into 1 by cot लेख्न सक्छौं हैन माइनस यहाँ tan QA लाई 1 by cot QA लेख्न सक्छौं हैन। यसपछि हामी के गर्छौं त माथि पुरै मल्टिप्लाई गर्दिने त हामी नभएर यो त मल्टिप्लाई भइहाल्छ नि। यो यता आएर मल्टिप्लाई भइहाल्छ भने के भइहाल्छ cot square a minus के भइहाल्छ 3 by के भइहाल्छ cot square a हो नि। त्यस्तै होल डिवाइडेड गर्दिने। अब यो भइहाल्छ त के गर्ने हामीले एलसीएम लिएर पनि गर्न सकिन्छ वा डाइरेक्ट पनि हामी गर्न सक्छौं। त पहिला यो त बुझिहाल्नु 3 by cot a हो हैन। यहाँ के गर्छु म एउटा एलसीएम लिन्छु cot a cot QA सिम्पली के हुन्छ cot QA। अब cot QA लाई यसले डिवाइड गर्छु यसमा त बाँच्छ cot square a हैन।
3 छदैछ त 3 cot square a किनभने यसले डिभाइड गर्छ त cot square बाचा cot square गरेर मल्टिप्लाई भइहाल्छ त यहाँ छ -7 है माइनस cot क्युब क्यान्सल त 1 अब के गर्छु म ध्यान दिएर हेर्नुस् cot square a -3 डिवाइडेड के भइहाल्छ एकछिन है यहाँ गरौँ न cot square a -3 तल के छ हाम्रो त cot square a अब a लाई माथि गर्दिन्छु a लाई तल cot cube a पलट दिएछु 3 cot square a -1 अब यति गरे बापत हामीले के यहाँबाट जानकारी लिन्छौं त cot square ले एउटा cot ले त काट्दिन्छ त माथि के बाँचिहाल्छ cot square a -3 into मल्टिप्लाई गर्दा एउटा त cot बाँच्छ छ यहाँ अब तल के छ त 3 cot square a -1 यही हाम्रो बाँच्छ छ तल अब माथिको माथि मल्टिप्लाई गरेपछि हाम्रो के भइहाल्छ किनभने तलको त परमानेन्ट भइसकेको छ तलको हामीले यही नै परमानेन्ट गर्ने 3 cot square a माइनस माथिको यो मल्टिप्लाई गर्ने बित्तिकै यो पनि प्रुफ भइहाल्छ हाम्रो त अब हाम्रो के भइहाल्छ a ले से मल्टिप्लाई गर्छ भने के भइहाल्छ cot cube a minus 3 cot a whole divided 3 cot square a -1 that is हाम्रो के भयो त प्रूफ यो भयो कि भएन एट को सी में के cos square a into cos 3a plus sin cube a into sin 3a sorry cos cube a बराबर हमले के प्रूफ गर्नु छ त cos q2a प्रूफ गर्नु छ हामीलाई हैन त्यही लिन्छ हामी टेकिङ एनालाइसिस हाम्रो एनालाइसिस में के छ cos qa cos 3a plus sin qa into sin 3a इन हाम्रो रहेछ अब यसमा हामी सेम त्यस्तै माथि जस्तै 1/4 हैन 1/4 4 यहाँ पनि गर्दिन्छौं वा cos qa भइहाल्छ into cos 3a भइहाल्छ त्यस्तै त यो 4 ले त पनि मल्टिप्लाई भइहाल्छ 4 कमन पनि कटिहाल्छ sin qa into sin 3a हैन अब 1/4 फर्मुलामा छ 4 cos qa को फर्मुलामा भर्खर बताएछु उता के भइहाल्छ 4 cos qa को फर्मुला के हुन्छ 3 cos a हैन प्लस cos 3a ओके त्यस्तै cos 3a यो हो जस्ताको त्यस्तै प्लस 4 sin qa को फर्मुला हामीले पढिसकेछौं 3 sin
ए माइनस साइन 3a साइन 3a बाँकी के पार्ट हाम्रो यो पार्ट छ त फेरि के गर्छ यहाँ साइन 3a ब्रैकेट क्लोज हैन। अब 1/4 3 cos a 3 cos a त्यसपछि के हुन्छ 3 cos a त्यसपछि cos 3a 3 cos a into cos 3a a लाई यससँग मल्टिप्लाई गरेको मैले के 3 cos a यो मल्टिप्लाई फेरि के गर्छ cos qa भइहाल्यो प्लस त्यस्तै यसलाई मल्टिप्लाई गर्ने के भइहाल्छ 3 sin a into sin 3a minus 7a minus sin square 3a हो नि। अब फेरि 1/4 अब हामीले के गर्ने हो 3 cos a यहाँ ध्यान दिएर हेर्नु त केही छ कमन भएर 3 cos a बाट यहाँ 3 कमन लिन सकिन्छ नि यसरी तपाईलाई 3 cos a हैन त्यसपछि हाम्रो कहाँ छ 3 sin a हैन a लाई एक ठाउँमा राखौं न 3 cos a into cos 3a हैन बुझ्नु भने के गर्छौं a लाई प्लस 3 sin a sin 3a हो नि। अब a लाई प्लस cos qa minus sin square 3a हो नि। अब यसबाट हामी 1/4 3 कमन लिएपछि के गर्दिन्छु म यहाँ 3 कमन आएपछि के भएको छ यहाँ cos a into cos 3a plus sin a into sin 3a आइए त जस्ताको त्यस्तै cos qa minus sin qa यहाँसम्म भयो। अब हामी के गर्दैौला त 1/4 हैन किनभने 1/4 त आइरहन्छ नि ब्रैकेट 3 अब cos यहाँ हेर्नु त यो कुनै फर्मुलामा छ cos a cos 3a sin a sin 3a भन्नुको अर्थ यसलाई यदि a माने यसलाई b माने यसलाई a माने यसलाई b माने त cos a into cos b plus sin a into sin b cos a into cos b plus sin a into sin b तो ये फर्मुला भइहाल्छ cos a minus b त b भनेको यहाँ 3a छ हैन cos a minus b को फर्मुला हुन्छ cos a into cos b minus त्यसो भने प्लस sin a into sin b हैन त cos a minus b त्यस्तै अब a लाई गर्नु यो गरेपछि हामी cos square a minus sin square a त्यो सिम्पली cos 2a को फर्मुला हो cos square a minus sin square a हो नि। तर यहाँ त के छ त यहाँ स्क्वायर छ सरी मिस्टेक भएछ यहाँ स्क्वायर हुनु पर्यो ठीक छ नि जहाँ जहाँ माथि छ त्यहाँ स्क्वायर हुनु पर्यो। अब हामी के गर्छौं यसलाई cos 3 2a अब cos 3 2a
हैन बुझ्नु पनि 3 2a 3 भनेको यहाँ क्यू क्यू छ भनेको स्क्वायर स्क्वायर छ त्यो 3 भइहाल्छ 2a त छँदै छ हैन अब 1/4 मल्टिप्लाई गर्दियो 3 cos यहाँ घटेर कति भइहाल्छ 2a हैन आ cos माइनस पछि पनि भइहाल्छ cos टुल को हिसाबले प्लस भइहाल्छ हैन त्यसपछि के छ यहाँ cos 6a हैन त्यसपछि 1/4 3 cos 2a 3 cos 2a प्लस हैन cos यसलाई म 3 2a गर्न त सक्छु मजाले गर्न सक्छु तब के भइहाल्छ 1/4 यहाँ तल लेखौँ न 1/4 3 cos 2a plus 4 cos q 2a minus 3 cos 2a इसको फर्मुला तोड़े मैले यसलाई ठीक छ cos 3 को फर्मुला 4 cos qa minus 3 cos a भनेको cos 3a को फर्मुला त 4 cos qa minus 3 cos a त हुन्छ त यो भनेको a हो त यहाँ a छ नि त्यही कारणले गर्दा अब 1/4 हैन 1/4 अब दिमाग लगाउनु यो हावा खान जान्छ हैन त्यसलाई चल्छ 4 cos 2a फेरि यो 4 हावा खान जान्छ त के बाँचे हाल्छ cos q 2a क्वेश्चन नंबर 8 को डी इसमें क्या था 4 into cos q 20 डिग्री है sin q 50 डिग्री बराबर हमले प्रमाण के गर्नु छ 3 cos 20 डिग्री प्लस sin 50 डिग्री taking LHS 4 cos q 20 plus sin q 50 अब इसमें हम के गर्छौं मल्टिप्लाई गर्दिनु है 4 cos q 20 plus 4 sin q 50 यसरी मल्टिप्लाई गरेपछि हामी के गर्छौं अब फर्मुलामा लाग्छौं भने भागका हामीले पढेको त 4 cos qa को फर्मुला के भइहाल्छ cos 3a plus 3 cos a पढे नि हामीले त्यस्तै अब sin को पनि sin को 4 cos q त छैन यहाँ छ नि त के गर्दिने हामी sin को पनि 3 sin हैन 3 sin 50 के गर्ने माइनस sin 3a हैन अब cos के भइहाल्छ 60 प्लस 3 cos 20 प्लस 3 sin 50 माइनस sin 3 150 अब हामी के गर्ने
कमन तान्न प्रयास गर्छौं। cos 60 3 कमन आइहाल्छ त के बचिहाल्छ यहाँ cos 20 प्लस sin 50 माइनस sin 150। यसपछि हामी के गर्ने त कमन तानेपछि हाम्रो भ्यालु पुट पनि गर्न सक्छौं। 1/2 cos 60 को भ्यालु हुन्छ प्लस 3 छ भने 3। अब कस्तो छ यो cos 20 प्लस sin 50 डिग्री हैन माइनस sin 150 को भ्यालु 1/2 हुन्छ। 1/2 क्यान्सल भइहाल्यो माइनस प्लस को कारणले गर्दा। अब हामी यहाँ के लेख्छौं 3 cos 20 प्लस sin 50 हुन त्यही प्रुभ गर्नु छ हामीहरुलाई। को ई मा के छ tan a प्लस tan pi/3 प्लस 4 त्यस्तै tan 2pi/3 माइनस a प्रुफ के गर्नु छ हामीलाई tan a प्रुफ गर्नु छ त्यही गर्छ लेखेको छ tan a प्लस tan pi/3 प्लस 4 प्लस tan 2pi/3 माइनस a जब के हामीले थाहा छ पाई को भ्यालु 180 हुन्छ नि हामी के गर्छौं tan a प्लस tan पाई को भ्यालु 180 180 भागा 3 गर्दिन्छ भने 10 कति भइहाल्छ 60 प्लस 4 प्लस tan यहाँ 2 पाई भनेको 3 से 60 भागा 3 तो 120 माइनस a यति लेख्न सक्छौं। अब यसपछि हामी के गर्ने tan a गर्ने तर यसलाई के गर्ने tan a प्लस b को फर्मुलामा तोड्ने त tan a प्लस b को फर्मुला हामी के पढेछौं त tan a प्लस tan b एकछिन यहाँ 4 छैन यहाँ हाम्रो a छ मिस्टेक छ है क्वेशन में यहाँ a छ यहाँ पनि a छ यहाँ पनि a छ त यहाँ पनि हाम्रो के भइहाल्छ a डिवाइडेड बाइ tan a प्लस tan b माइनस 1 माइनस tan a इन्टु tan b प्लस को प्लस। अब यो प्लस यहाँ नगरेर यहाँ पनि गर्न सकिन्छ यो पनि फर्मुलामा तोड्ने हो है त tan a माइनस tan b अपन 1 प्लस भइहाल्छ है माइनसमा tan 120 इन्टु tan a। अब हामीले के गर्ने tan a प्लस tan 60 को भ्यालु पुट गरौ √3 प्लस tan a त्यस्तै तलको पनि भ्यालु 1 माइनस √3 अनि tan a प्लस tan 120 को भ्यालु कति हुन्छ माइनस √3 माइनस tan a त्यसपछि हामी के गर्ने 1 माइनस √3 tan a। अब यसपछि हामी के गर्ने यसपछि दिमाग लगाउनु tan a को tan a राख्ने प्लस। अब टेंशन को कुरा यहाँ छ यसले एकचोटी लेखौ न त tan a बाइ 1 माइनस tan a यो के गरिदिन्छ माइनस बनाइदिन्छ त यो प्लस भइहाल्छ तल त जस्ताको त्यस्तै। अब एलसीएम लिँदा सजिलो भयो। अब यो र यो एलसीएम लिँदा हाम्रो सजिलो भयो नि वा
सिम्पली हेर्ने हो भने हाम्रो के भइहाल्छ, यो tan a लाई छोड्दिनु त, a लाई ब्रैकेटमा राख्नु, a लाई ब्रैकेटमा राख्नु, यो प्लस हो यो माइनस हो, यस्तो क्यान्सल भइरहेछ, एलसीएम लिएर पनि क्यान्सल भइहाल्छ। यो a नै हो, यो पनि a नै हो, प्लसमा छ माइनसमा छ, यो चाहिँ क्यान्सल भइहाल्यो, क्यान्सल हुने बित्तिकै 0 हैन, देयरफोर त्यही नै हाम्रो प्रुफ भइहाल्यो। यीको एउटा अझ क्वेसन छ हाम्रो, tan a प्लस tan 60 प्लस a माइनस tan 60 माइनस a, यसलाई प्रुफ के गर्नु छ हामीलाई, 3 tan 3 त्यही गर्छौं। एलएचएस हामी छँदैछ है। अब एलएचएस छ जुन tan a लाई म tan लेख्छु, a प्लस b को फर्मुलामा तोड्छु यसलाई हैन, a प्लस b को फर्मुलामा तोडेर भ्यालु पनि पुट गर्छौं। त्यही हेर्नु, tan a प्लस tan b बाइ 1 माइनस, प्लसमा छ भने माइनस tan 60 इन्टु tan a हुने, माइनस छ भने माइनस, त्यस्तै यसलाई पनि tan a माइनस tan b, माइनस 7 1 प्लस tan a इन्टु tan b। अब हामी के गर्ने, tan a लाई √3 माइनस tan a प्लस छ भने प्लस tan a 1 माइनस √3 tan a माइनस √3 माइनस tan a बाई 1 प्लस tan a। यहाँसम्ममा केही डाउट भएन। अब हामी के गर्दिने, tan a प्लस यहाँ माइनस यहाँ छ र दुवैको एलसीएम लिएर हामी गर्न पनि सक्छौं। त दुवैको एलसीएम हेर्ने हो भने वा इन्टु अझ पनि हामीसँग छ, त्यसमा के गर्छ हामी 3 tan a माइनस tan a, यहाँ माइनस नभएर प्लस हुनुको, सरी, √3 माइनस tan a 1 माइनस यो √3 tan a माइनस √3 माइनस tan a 1 प्लस के छ tan √3 है। अब के गर्ने, हामीले माथि एलसीएम लिएर गरे बापत एकैचोटी के आउँछ हाम्रो, वा गरेर हेरौँ के हुन्छ हाम्रो 1 माइनस √3 tan a है र 1 प्लस √3 tan a, यो क्यान्सल आउट, यो गरेर मल्टिप्लाई भइहाल्छ। त यो सिधै गरिदिन्छु, a लाई हेर्नुस् √3 प्लस tan a हैन, यहाँ के छ त 1 प्लस √3 tan a, त्यस्तै माइनस छ भने माइनस। अब हामीले के गर्दिने हो, यो क्यान्सल, यो गरेर त्यहाँ मल्टिप्लाई गरिदिन्छ, √3 माइनस tan a, त्यस्तै 1 माइनस √3 tan a। अब tan a को tan a a लाई मल्टिप्लाई गर्ने हो भने एकचोटी त्यसमा मल्टिप्लाई भइहाल्छ, त के भइहाल्छ √3 प्लस √3 tan a हैन, प्लस tan a फेरि प्लस √3 tan स्क्वायर a, त्यस्तै यहाँ माइनस छोडेर अब
एकचोटि मल्टिप्लाई गर्दाखेरि जस्ताको त्यस्तै किनभने 1 छ नो 1 छैन सरी √3 माइनस 3 tan a हैन फेरि यसलाई मल्टिप्लाई गर्ने हो भने tan a त यहाँ भइहाल्छ tan a हैन tan a हैन फेरि माइनस छ भने माइनसले प्लस गर्दिन्छ यो भइहाल्छ √3 tan स्क्वायर a तल जस्ताको त्यस्तै भइहाल्छ त त्यसलाई म के गर्दिन्छु a स्क्वायर माइनस b स्क्वायर हैन √3 tan स्क्वायर अब हेर्नुस् हल्का लेन्दै जान्छ tan a प्लस √3 प्लस 3 tan a प्लस 3 tan 4 tan a गरिदिउँ 4 tan a प्लस √3 tan स्क्वायर माइनसले मल्टिप्लाई गर्दा माइनस √3 प्लस यो भइहाल्छ माइनस 4 त 4 tan यो पनि भइहाल्छ 4 tan a हैन माइनस के रे √3 tan स्क्वायर तल भइहाल्छ 1 माइनस 3 tan स्क्वायर अब हेर्नुस् यो यहाँसम्म छ मात्र यो 4 tan छैन यो यहाँको चेक है अब हामीले के गर्दिने प्लस पछि कुरा हो कटाउने खालको कटाउनु त यो र यो क्यान्सल यो र यो क्यान्सल त्यसपछि आउँछ tan a प्लस हैन 4 tan a 4 tan डाइरेक्ट 8 tan a गर्न सक्छ त्यो भइहाल्छ 1 माइनस 3 tan स्क्वायर a यहाँसम्म त हजुरले बुझ्नु भएको छ अब के गरौँ त 1 माइनस 3 tan स्क्वायर लाई एलसीएम ले उता गर्दिन्छ त के बचिहाल्छ हाम्रो एलसीएम लिएर उता गर्दिनु हो भने हैन भन्नुको अर्थ a लाई यता त tan a माइनस 3 tan qa प्लस 8 tan a by 1 minus 3 tan square अब 8 tan a 10 9 tan a 9 tan a minus 3 tan qa by 1 minus 3 tan square a यहाँसम्म के डाउट 9 tan a minus 3 tan square tan qa by a 1 minus tan qa अब यसपछि के गर्न हामीले यसपछि माथि गर्दिरा छु यति बाट हामी 3 कमन लिने यसबाट 3 कमन लिँदा यहाँ के बचिहाल्छ 3 3 जा 9 3 कमन लिएर न गरौँ न 3 tan a माइनस हैन 3 गर्दा tan qa अपन 1 minus 3 tan square a अब यसबाट हामी के सोच्नु माथि एउटा फर्मुला भन्छ 3 tan a minus tan qa के को फर्मुला हो tan 3a को भने त tan 3a हुने यो फर्मुला 3 tan a minus tan qa by 1 minus tan square a हो फर्मुला हाम्रो यो त यो यहाँ आएको छ यही हामीले प्रुभ गर्नु छ नाइन नम्बर पनि हामीले के गर्नु छ त प्रुभिङ गर्नु छ प्रमाणित गर्नुहोस् त पहिला 9 को a मा हेर्नु न 9 को a मा भन्नु छ sin को पावर 4 हैन बराबर 1/8 3 minus 4 cos 2a plus cos 4a यो हामीले प्रमाणित गर्नु छ त हामी के गर्छौं एनालिसिस टेकिङ गर्छौं sin को पावर 4a अब sin को पावर 4a लाई हामी के गर्छौं त सिम्पली 2 sin स्क्वायर a हैन
बाई 2 होल पावर के गरिदिन्छ यसको कसरी 2 2 क्यान्सल वा यो 2 लाई क्यान्सल गरिदिने र यो 4 आइहाल्छ नि पावरलाई यो 4 बनाइदिन्छ र यो 2 2 त आफै क्यान्सल हो हैन अब गर्नुस् अब के गरिदिन्छु त 2 र 2 लाई के गरिदिन्छु 2 sin स्क्वायर a बाई 2 हैन र स्क्वायरलाई हटाउने हो भने एलाई यो पावरलाई 2 को पावर 1/4 ब्रैकेट हैन 2 sin स्क्वायर a को होल स्क्वायर लेख्न सक्छु यो बाहिर आइहाल्छ त्यही कारणले गर्दा अब यति लेखेपछि 1/4 अब तपाईले थाहा छ 2 sin स्क्वायर a को फर्मुला के हुन्छ वाह sin स्क्वायर a को फर्मुला हुन्छ 1 माइनस cos 2a को होल स्क्वायर पढ्नु भयो होला के भइहाल्छ 2 sin स्क्वायर a 1 माइनस cos 2a होल स्क्वायर भइहाल्छ त्यस्तै 1/4 के 1/4 1 माइनस फेरि cos 2a को फर्मुला हामीले थाहा छ 2 cos हैन 2a प्लस cos स्क्वायर 2a वा यसलाई के गर्ने हामीले यो स्क्वायर कारणले गर्दा के गर्छ हामीले तोडेछ a प्लस b को होल स्क्वायर नभए a माइनस b को होल स्क्वायरमा a माइनस b को होल स्क्वायर a स्क्वायर माइनस 2 a भनेको 1 हो b भनेको यही हो अब b को होल स्क्वायर भइहाल्यो हैन त्यसपछि हामी के गर्छौं 1/4 1/4 अब अलिकति खर्च गर्न पर्छ 1/2 2 किनभने तपाईले थाहा छ 2 2 क्यान्सल केही प्रब्लम भएन माइनस 4 cos 2a प्लस 2 cos स्क्वायर 2a यो कहाँबाट आयो त्यो हेर्नुस् 2 त क्यान्सल हैन अब हामीले के गर्यो यो जुन 2 छ सबबाट कमन तान्नु 2 2 कटिहाल्छ त फेरि यहाँ बच्छ 1 यहाँ बच्छ 2 यहाँको 2 गायब भइहाल्छ अब 1/8 लेख्न सक्छु एउटा त हाम्रो हातमा आयो 1/8 अब 2 माइनस 4 cos 2a हैन प्लस अब हेर्नुस् यो 1 प्लस cos 4 a लेख्न सकिन्छ यसलाई फर्मुला हो cos स्क्वायर को फर्मुला 1 प्लस cos 4a भइहाल्यो 1/8 हैन 113 हैन 4 बाट एउटा गायब भइहाल्छ के बचिहाल्छ वा 4 cos 2a प्लस cos 4a अब त लेख्न सकिन्छ यतिकै छ प्रुफ गर्न हामीले क्वेशन नंबर 6 को ए मा प्रूविङ गर्नु छ प्रमाणित गर्नु छ त 1 प्लस sin 2a बाई 1 माइनस sin 2a 1 प्लस sin 2a बाई 1 माइनस sin 2a बराबर cot a प्लस 1 बाई cot a minus 1 को होल स्क्वायर प्रूव गर्नु छ टेकिङ LHS हाम्रो के छ त 1 प्लस sin 2a बाई 1 माइनस sin 2a 1 प्लस sin 2a बाई 1 माइनस sin 2a 1 लाई हामी 1 राख्ने
अच्छा त्यसपछि हामी के गर्ने sin 2a लाई के गर्छ हामी 2 tan a by 1 plus tan square a whole divided त्यसले यहाँ 1 minus 2 tan a by 1 plus tan square a sin 2a को फर्मुला भइहाल्यो। अब हामी के गर्ने यसलाई एलसीएम लिने एलसीएम लेख्दा हाम्रो के भइहाल्छ त 1 plus tan square a plus 2 tan a divided 1 plus tan square a whole divided तलक बनाएर के गर्ने एलसीएम लिने तो के भइहाल्छ 1 plus tan square a minus 2 tan a by 1 plus tan square a यो र यो ब्रैकेट में राखेर काट्न मिल्छ। यसरी काटिसकेपछि हामीसँग के बाँच्छ माथि ध्यान में राख्नु a स्क्वायर 2ab यसलाई अरेन्ज गर्नुपर्छ हैन त्यही गर्दै माथि के गर्ने a स्क्वायर त tan स्क्वायर प्लस 2 a अब b बनेको 1 अब प्लस b को होल स्क्वायर आखिर त्यही भइहाल्छ हैन। त्यसै अब के गर्ने तलको पनि a स्क्वायर minus 2ab प्लस b को होल स्क्वायर और माथि के भइहाल्छ tan a plus 1 को होल स्क्वायर तलको पनि tan minus 1 को होल स्क्वायर यति हामी गर्न सक्छौं। दुवै स्क्वायर हो भने tan a plus 1 by tan a minus 1 होल स्क्वायर लेख्न सकिन्छ हैन। अब यसलाई म के गर्छु tan a plus 1 यो 1 लाई माइनस कमन लिएर हैन त 1 minus tan a को होल स्क्वायर लेख्न मिल्छ कमन लिएर त्यही भन्छ होल स्क्वायर माइनस लाई कमन लिएर उता गरेपछि भइहाल्छ। अब त्यसपछि हामी के गर्ने 1 को 1 10 को 1 by cot a त्यस्तै 1 को 1 1 by cot a होल स्क्वायर त्यस्तै अब के गर्ने cot a plus 1 एलसीएम लिँदाखेरि तल cot a भइहाल्छ होल डिवाइडेड एलसीएम cot a minus 1 होल स्क्वायर हो cot a कटिहाल्छ पुरो हामीले के गर्नु छ त cot a plus 1 by cot a minus 1 होल स्क्वायर proved। अब क्वेश्चन नंबर 6 को बी में के भन्नु छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा into cos 2 बीटा प्रूफ के गर्नु छ cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा है ना into cos 2 थीटा यार यहाँ हाम्रो एनालिसिस के छ त cos स्क्वायर थीटा प्लस
sin square theta into cos 2 बीटा। अब हामी के गर्ने यसमा सिम्पली cos square theta प्लस sin square theta अनि यसलाई 1 minus 2 sin square बीटा लेख्न सकिन्छ। cos 2 थीटा को फर्मुला हो, cos 2a को पनि फर्मुला त्यही 1 minus sin square 2a। अब हामी के गर्ने cos square plus sin square यो के भइहाल्छ cos square plus sin square को भ्यालु 1। अब जब 1 भइहाल्छ त हामी के गर्छौं डाइरेक्ट 1 नलेखेर हामी पहिला के गर्छौं cos square थीटा यसले मल्टिप्लाई गर्दियो त sin square थीटा minus 2 sin square थीटा into sin square बीटा। अब यसलाई के लेखिदिन्छु 1 minus 2 sin square theta into sin square बीटा यति लेख्न सकिन्छ। अब हामी के गर्ने यसपछि हामी 1 minus 2 sin square theta sin square बीटा। अब के गर्ने 1 लाई हामी नभएर 1 लाई के गर्दिने sin square बीटा प्लस cos square बीटा sin square बीटा प्लस cos square बीटा यो 1 लाई लेख्न सकिन्छ किनभने फेरि त्यतिकै भइहाल्छ minus 2 sin square theta into sin square बीटा। यसपछि हामी के गर्ने त sin square बीटा न यसै नगरौं cos square बीटा लेखौं न cos square बीटा। अब हेर्नु त यसबाट यो त लेखे मैले यसलाई त लेखिदिन्छु sin square बीटा minus 2 sin square theta into sin square बीटा। अब यो जस्ताको त्यस्तै प्लस यो कमन आइहाल्छ sin square बीटा त्यहाँ के बचिहाल्छ यबाट हट्यो भने 1 minus 2 sin square theta। अब हामीले के गर्ने यसलाई cos square बीटा प्लस sin square बीटा 1 minus 2 sin square theta भने के हो cos 2 theta हो नि। therefore cos square बीटा प्लस sin square बीटा into cos 2 theta proof। त्यस्तै 6 को अब क्वेशन नम्बर कतिमा हेर्ने त सी मा 6 को सी क्वेशन के भन्छ 1 plus cos 2 theta plus sin 2 theta को होल स्क्वायर बराबर 4 cos square theta 1 plus sin 2 theta। त्यही हामी लिन्छौं LHS 1 plus cos 2 theta plus sin 2 theta को होल स्क्वायर। अब दिमाग लगाउनु हामी के गर्छौं यसलाई 1 plus sin 2 theta plus cos 2 theta को होल स्क्वायर छ। अब हामी यसलाई के गर्दिने 1 plus cos 2 theta
1 लाई यो cos थीटा cos 2 थीटा फर्मुला के हुन्छ 2 sin थीटा इन्टु cos थीटा हैन प्लस यो sin 2 थीटा को फर्मुला के हुन्छ 2 cos स्क्वायर थीटा माइनस 1 होल स्क्वायर को होल स्क्वायर। अब हामीले के गर्दिने यसलाई 1 र 1 यो 1 1 2 प्लस 1 सरी 2 देन कटिहाल्छ 1 र 1 कटिहाल्छ के बच्यो 2 sin थीटा इन्टु cos थीटा हैन 2 cos स्क्वायर थीटा को होल स्क्वायर। अब हामीले के गर्ने यति भएपछि 1 पनि त कटिहाल्छ हैन 2 cos थीटा कमन तान्नु न 2 cos थीटा कमन तान्ने बित्तिकै 2 2 कमन आइहाल्यो यहाँ बचिहाल्छ sin थीटा प्लस cos थीटा हैन होल स्क्वायर। त्यस्तै यहाँ 2 cos थीटा को होल स्क्वायर र sin थीटा प्लस cos थीटा को होल स्क्वायर। अब हामीले के गर्ने तोड्दिने 2 cos थीटा को होल स्क्वायर भनेको कति भइहाल्छ 4 cos स्क्वायर थीटा हैन a प्लस b को होल स्क्वायर हैन त a स्क्वायर प्लस 2 a b प्लस b को होल स्क्वायर हैन। अब हामीले के गर्ने 4 cos स्क्वायर थीटा u र u के भइहाल्छ 1 प्लस 2 sin थीटा इन्टु cos थीटा 4 cos स्क्वायर थीटा इन्टु 1 प्लस 2 sin इन्टु cos के भइहाल्छ sin 2 थीटा यही त प्रुभ गर्नु छ प्रुभड। अब 6 को d हाम्रो के छ 2 cos थीटा प्लस 1 2 cos थीटा माइनस 1 त्यस्तै के छ हाम्रो त 2 cos 2 थीटा माइनस 1 इक्वल टु प्रुफ हामीले गर्नु छ 2 cos 4 थीटा प्लस 1 टेकिङ LHS टेकिङ LHS के भइहाल्छ हाम्रो 2 cos थीटा प्लस 1 2 cos थीटा माइनस 1 2 cos थीटा 2 माइनस 1 हैन हो। अब हामीले यसमा के गर्ने 2 cos थीटा प्लस 1 इन्टु 2 cos थीटा माइनस 1 इन्टु 2 cos 2 थीटा माइनस 1 सिम्पली हेर्नुस् यसलाई a मानिहाले यसलाई b मानिहाले यसलाई a मानिहाले यसलाई b माने जस्ताको त्यस्तै a प्लस b इन्टु a माइनस b a स्क्वायर माइनस b स्क्वायर के भइहाल्छ a प्लस b इन्टु a माइनस त के भइहाल्छ a स्क्वायर हैन माइनस b स्क्वायर हैन 2 cos 2 थीटा माइनस 1 त्यस्तै यहाँ के भइहाल्छ यो भइहाल्छ 4 cos स्क्वायर थीटा माइनस 1 भइहाल्छ 4 cos स्क्वायर थीटा माइनस 1 त्यस्तै 2 cos 2 थीटा माइनस 1। अब हामी के गर्ने 4 cos स्क्वायर थीटा माइनस 1 इन्टु 2 cos 2 थीटा माइनस 1। अब 4 लाई म के गर्न सक्छु 2 इन्टु 2 cos स्क्वायर थीटा माइनस 1 लेख्न सक्छु मजाले
त्यसपछि यसलाई जस्ताको त्यस्तै राखौँ न 2 cos 2 थीटा माइनस 1। अब के गर्ने 2 into 2 लेख्नुको कारण के हो त यहाँबाट थाहा लाग्छ हामीलाई के गर्ने हामीले 2 into 2 cos स्क्वायर थीटा माइनस 1 हैन त अब यहाँ हेर्नु यो 2 हैन त्यसपछि यति हेर्नु त 2 cos स्क्वायर थीटा माइनस 1 छ नि त 2 cos स्क्वायर थीटा माइनस 1 हैन यो 2 cos स्क्वायर थीटा माइनस को फर्मुला के हुन्छ हामीले पढ्नु भयो होला 2 cos 2 थीटा हैन अब यसमा के गर्छु +1 आफ्नो मनले फेरि यहाँ -1 आफ्नो मनले गर्दिन्छु फेरि ब्रैकेट क्लोज त्यसपछि अब के गरौँ 2 cos 2 थीटा माइनस 1 2 cos 2 थीटा माइनस 1 किन मैले गरे यो यहाँ हेर्नुस् पहिला हामीले के गरे त एकचोटी फेरि यो 2 को 2 यो हाम्रो फर्मुला हो cos 2a को फर्मुला हो यो +1 आफ्नो मनले मैले थिचे र यो -1 आफ्नो फेरि कटेर त्यतिकै भइहाल्छ त्यही भएर हैन अब म के गर्छु 2 cos 2 थीटा प्लस -1 छ त त्यसलाई म के गर्दिन्छु यहाँ हेर्नु 2 ले मल्टिप्लाई गर्दिन्छु त 2 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो के भइहाल्छ 2 cos 2 थीटा यसमा यो मल्टिप्लाई गर्छु भने 2 -1 cos 2 थीटा माइनस 1 त्यसपछि अब के गर्नु 2 बाट घटिहाल्छ के बचिहाल्छ 2 cos 2 थीटा प्लस 1 यहाँ 2 cos 2 थीटा माइनस 1 अब हेर्नुस् यसमा अब के हेरिरहेछ नि मजाले के हेरिरहेछ त a plus b into a minus b त के भइहाल्छ a स्क्वायर माइनस b स्क्वायर 4 cos स्क्वायर 2 थीटा माइनस 1 4 cos स्क्वायर 2 थीटा माइनस 1 फेरि त्यस्तै यो 4 लाई म के गर्छु 2 into 2 cos स्क्वायर 2 थीटा माइनस 1 अब 2 into 2 त 2 के भइहाल्छ हाम्रो बाहिर गर्दिन्छु यो 2 लाई म यसरी गर्दिन्छु र फेरि के गर्दिन्छु अब यहाँ हेर्नुस् तब 2 गर्दिन्छु त यो कुनै फर्मुला हो के फर्मुला हो यो 2 cos स्क्वायर 2 थीटा माइनस 1 के को फर्मुला हो यो हो तपाईको के को फर्मुला त cos 4 थीटा 4 हैन अब यसैमा म के गर्छु यो पुरै फर्मुला भइहाल्यो अब उता जस्तै y चोटी लेखौँ न यहाँ 2 के भइहाल्छ cos 4 थीटा यहाँ आफ्नो मनले 1 थप्दिन्छु र फेरि यसलाई के गर्दिन्छु यहाँ -1 गर्दिन्छु ब्रैकेटमा यसलाई राखिदिन्छु अब के भइहाल्छ 2 cos 4 थीटा प्लस 1 के भइहाल्छ हाम्रो आन्सर भइहाल्यो बुझ्नु भएन भने फेरि हेर्नुस् यो त यसलाई म 2 cos स्क्वायर यहाँ थीटा भइदिएको भए त के भइहाल्थ्यो फर्मुला यो हाम्रो cos 2 थीटा अब यहाँ 2 राख्छु भने 2 2 जा 4 यहाँ 3 राख्छु भने 3 2 जा 6 हैन के भइहाल्छ यहाँ 2 cos स्क्वायर थीटा माइनस 1 भइदिएको भए त फर्मुला हाम्रो के बन्थ्यो cos 2 थीटा हैन यदि यहाँ के भइहाल्थ्यो थीटा बाई 2 त यहाँ के भइहाल्छ मात्र थीटा भइहाल्थ्यो हैन तर थीटा माइनस 1
अब यहाँ के छ थीटा छ भने 2 थीटा लाग्यो, यहाँ यदि 2 छ भने 4 थीटा। बुझ्नुभयो? अब यति लेखेपछि हामी यो +1 र -1 फेरि कटेर जस्ताको त्यस्तै। त्यसपछि अब के गर्ने हो हेर्नुस्, माथि जस्तै यो 2 ले यसमा मल्टिप्लाई गरिदिए र फेरि यसमा मल्टिप्लाई गर्दा 2 माइनस के भइहाल्छ 1। यसमा मल्टिप्लाई हुँदैन किनभने यो त ब्र्याकेट यसैमा छ। नभए एकचोटि फेरि हेर्नुस्, 2 cos 4 थीटा प्लस 2, 2 1 जा 2 माइनस 1, 2 cos 4 थीटा माइनस 1 र भयो कि भएन? क्वेश्चन नंबर 6 को ई, क्वेश्चन नंबर 6 को ई आज गर्ने। क्वेश्चन नंबर 6 को ई मा आज के हुन्छ हेर्नु त। क्वेश्चन नंबर 6 को ई 2 cos थीटा प्लस 1 त्यस्तै 2 cos थीटा माइनस 1, 2 cos थीटा फेरि माइनस 1, 2 cos 4 थीटा माइनस 1 इज इक्वल टू 2 cos 8 थीटा प्लस 1। क्वेश्चन के रहेको छ त भने 2 cos थीटा प्लस 1 into 2 cos थीटा माइनस 1 again into 2 cos थीटा 2 cos 4 थीटा हैन, 2 cos 4 थीटा माइनस 1। एकचोटि के छ त हाम्रो 2 cos थीटा प्लस 1, त्यसपछि 2 cos थीटा माइनस 1, त्यसपछि 2 cos 2 थीटा, यहाँ के छ त 2 थीटा माइनस 1, त्यसपछि 2 cos 4 थीटा माइनस 1 इज इक्वल टू 2 cos 8 थीटा प्लस 1। यहाँ हामीले प्रमाणित गर्नु पर्छ। अब हामी के गर्ने, टेकिङ LHS हैन, LHS हाम्रो के छ त 2 cos थीटा हैन, 2 cos थीटा प्लस 1 त्यस्तै 2 cos थीटा माइनस 1, 2 cos 2 थीटा माइनस 1 त्यस्तै के छ त 2 cos 4 थीटा माइनस 1 हैन, यही हाम्रो हो। अब हामी के गर्ने यसमा त पहिला 2 cos थीटा प्लस 1 फेरि 2 cos थीटा माइनस 1 सिम्पली मल्टिप्लाई गरिदिन्छौँ। ए लाई र ए लाई यो भइहाल्छ ए बी, यो भइहाल्छ ए माइनस बी, ए प्लस बी इन्टु ए माइनस बी, त्यति भइहाल्छ ए स्क्वायर माइनस बी स्क्वायर, त्यही भइहाल्छ 2 cos थीटा ए स्क्वायर माइनस बी स्क्वायर। बाँकी जस्ताको त्यस्तै साह्रो 2 cos 2 थीटा माइनस 1 हैन, त्यसपछि के छ त 2 cos थीटा 4 थीटा माइनस 1। यति हामी गर्न सक्छौं। अब यसपछि हामी के गर्ने त
यसलाई 4 cos square theta minus 1 हैन, यसलाई 2 cos 2 theta minus 1 2 cos 4 theta minus 1 लेख्न सक्छौं। यसपछि हामी के गर्ने, यसलाई 2 into 2 cos square theta minus 1 लेख्न सक्छौं। 2 cos 2 theta minus 1 त्यस्तै 2 cos 4 theta minus 1 सजिलैसँग लेख्न सकिन्छ। अब हामीले के गर्ने, 2 राख्ने हैन, यो हाम्रो फर्मुला हो 2 cos square theta। 2 cos square theta ले हामी 1 plus cos 2 theta लेख्न सक्छौं -1 को -1 2 cos 2 theta -1 त्यस्तै 2 cos 4 theta -1 जबकि हामीलाई थाहा छ 2 cos square theta को फर्मुला के हुन्छ, cos 2 theta हैन। 2 जस्ताको त्यस्तै यो हाम्रो फर्मुला हो, माइनस को माइनस। अब हामी के गर्दिने, 2 1 जा 2 प्लस 2 cos 2 theta minus 1 2 cos 2 theta minus 1 त्यस्तै 2 cos 4 theta minus 1। अब 2 बाट 1 गयो, 2 बाट 1 गइहाल्छ भने के बचाल्छ हाम्रो 2 cos 2 theta plus 1 भइहाल्छ। त्यस्तै 2 cos 2 theta minus 1 2 cos 4 theta minus 1। अब फेरि माथि जस्तै यसलाई a मान्ने b मान्ने a मान्ने b मान्ने, त के भइहाल्छ a plus b a into minus b। तो डाइरेक्ट में गर्छ भने भइहाल्छ 4 cos square 2 theta minus 1 यहाँ 2 cos 4 theta minus 1 त्यस्तै 4 cos square 2 theta minus 1 लाई हामी फेरि ब्रेक डाउन गर्छौं, के गर्छौं त्यसलाई 2 into 2 cos square 2 theta minus 1 like 2 cos 4 theta minus 1। अब फेरि यसपछि हामीले के गर्ने हो, 2 लाई यतिलाई फेरि फर्मुलामा तोड्ने हो। 2 cos square 2 theta ले हामीले के गर्दिन्छौं त यहाँ 2 अब भर्खर हामीले के गर्यो 2 cos square theta ले के गर्दिन्छौं हामीले यसलाई यी फर्मुलामा तोड्ने हो भने भइहाल्छ 1 plus cos 4 theta किनभने 2 अलरेडी छ त 2 2 जा 4 theta minus 1 को minus 2 cos 4 theta minus 1। अब फेरि माथि जस्तै हामी के गर्छौं मल्टिप्लाई गर्छौं 2 1 जा 2 plus 2 cos 4 theta minus 1 त्यस्तै 2 cos 4 theta minus 1। अब हामी के गर्ने 2 बाट 1 गयो त फेरि के गर्छ 2 cos 4 theta minus 1 minus 1 बाट यो त प्लस 1 गर्दिन्छौ त्यता पनि 2 cos 4 theta minus 1 दुवै हाम्रो के भयो a plus b into a minus b। अब अस्ति जस्तै के गर्दिन्छौ यसलाई 4 cos square 4 theta minus 1 यसलाई a मान्ने हो यसलाई b मान्ने हो त्यस्तै यसलाई a मान्ने यसलाई b मान्ने हो भने यतिले हुन्छ। फेरि यसलाई हामी के गर्छौं फेरि यसलाई के गर्छौं हामी 4 cos square 4 theta minus 1 लाई के गर्ने हो 2 into 2 cos square 4 theta minus 1 जसबाट हामीले के गर्ने हो
फेरि यो 2 को 2 यसले के गर्ने हो 1 प्लस cos 4 2 जा 8 थीटा माइनस 1 मल्टिप्लाई गर्दाखेरि 2 प्लस 2 cos 8 थीटा माइनस 1 घटाउँदाखेरि हाम्रो के भइहाल्छ 2 cos थीटा के भइहाल्छ 8 थीटा प्लस 1 यो यहाँ यसबाट यो भयो यहाँबाट चाहिँ यही नै प्रुभ गर्नु छ हामीलाई सिक्स को एफ ले के भनेछ रूट अंडर 2 प्लस रूट ओभर फेरि 2 प्लस 2 cos 4 थीटा इज इक्वल टू 2 cos थीटा हैन यही हामीले गर्ने भनेको छ अब हामी के गर्छौं यहाँ टेकिङ LHS मा हामीले के भइहाल्छ त 2 प्लस 2 cos 4 थीटा यही न हाम्रो LHS अब हामी यसलाई के गर्ने 2 प्लस 2 cos 4 थीटा लाई 1 प्लस cos 4 थीटा लेख्न सकिन्छ कमन लिएर कमन आयो 1 प्लस cos 4 थीटा हैन अब हामीले के गर्ने 2 प्लस रूट ओभर अब कमन लिएपछि हामीले के गर्ने यसलाई 2 into 1 plus cos 4 थीटा के भइहाल्छ 2 cos स्क्वायर 2 थीटा फर्मुला हामीसँग छ हैन त्यसपछि अब हामी के गर्ने यो फर्मुला हाम्रो 1 plus cos 4 थीटा बजाय 2 cos स्क्वायर 2 थीटा अब हामीले के गर्ने 2 प्लस हेर्नु भने मल्टिप्लाई गर्दाखेरि यो 2 2 4 भइहाल्छ भने बाहिर cos थीटा किनभने स्क्वायर यो कटेर बाहिर आइहाल्छ आ cos 2 थीटा एंगल जस्ताको त्यस्तै आइहाल्छ त्यसपछि हामी के गर्ने फेरि 2 लाई कमन तानाउने त 1 प्लस cos 2 थीटा 1 प्लस cos 2 थीटा जबकि हामीलाई थाहा छ 1 प्लस cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा फर्मुला हो जबकि फिर 2 2 जा 4 तो 2 बाहिर cos थीटा हाम्रो के भइहाल्छ प्रुफ भइहाल्छ 6 को यहाँ छ नंबर sin स्क्वायर थीटा into cos 2 बीटा माइनस sin स्क्वायर बीटा into cos 2 बीटा हामीले प्रुफ के गर्नु छ त cos स्क्वायर बीटा माइनस cos स्क्वायर थीटा टेकिङ LHS sin स्क्वायर थीटा cos 2 बीटा माइनस sin स्क्वायर बीटा into cos 2 थीटा यहाँ सरी थीटा रहेको छ हैन त्यही हामीले प्रुफ गर्नु छ अब हामी के गर्छौं यसबाट sin स्क्वायर थीटा into cos 2 बीटा हैन त्यस्तै माइनस sin स्क्वायर बीटा into cos 2 थीटा अब यसबाट के गरेको छु नभए sin र cos 2 बीटा बाट हैन त म sin लाई
एक ठाउँमा राखेर कमन तान्न मिल्छ sin स्क्वायर थीटालाई कमन तानिदिन्छु तब के भइहाल्छ sin स्क्वायरबाट यहाँबाट यहाँ भने के sin स्क्वायर थीटा अनि के छ त cos 2 बीटा फेरि के छ त sin स्क्वायर बीटा इन्टु cos 2 थीटा। अब के गर्छौं यहाँ कमन तानेर हामी के गर्छौं sin स्क्वायर थीटा को sin स्क्वायर थीटा cos 2 बीटा को हामीसँग फर्मुला छ sin को फर्ममा 1 माइनस 2 sin स्क्वायर बीटा त्यस्तै माइनस यहाँ पनि हामी के गर्ने त sin स्क्वायर बीटा यसको पनि हामीले के तोड्दैन sin को फर्ममा 1 माइनस 2 sin स्क्वायर थीटा यति गरेपछि हामी अब के गर्ने त मल्टिप्लाई sin स्क्वायर थीटा माइनस 2 sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा त्यस्तै यहाँ पनि sin स्क्वायर बीटा माइनस 2 इन्टु sin स्क्वायर बीटा इन्टु sin स्क्वायर थीटा त्यसपछि हामी के गर्ने यसपछि sin यो इन्टु फर्मुला हो पुरैलाई हेर्नु के भन्छ एउटा sin स्क्वायर थीटा माइनस sin स्क्वायर बीटा यहाँबाट के हामीले गरेछौं यहाँ प्लस गरेर हामी यसलाई र यसलाई काटेछौं हैन त के बाँचिहाल्छ हामीसँग अब sin स्क्वायर थीटा माइनस sin स्क्वायर बीटा जबकि sin स्क्वायर थीटालाई 1 माइनस cos स्क्वायर थीटा लेख्न सक्छौं माइनस यसलाई 1 माइनस cos स्क्वायर बीटा त्यसपछि अब के गर्ने त्यसपछि सजिलै अब के गर्ने हामीले 1 माइनस cos स्क्वायर थीटा माइनस 1 प्लस cos स्क्वायर बीटा जस्ताको त्यस्तै भइहाल्छ प्लस यो भइहाल्छ। अब के गर्दैन हामीले 1 1 त क्यान्सल भइहाल्यो त cos स्क्वायर बीटा लाई अगाडि यसलाई म पछाडि लेख्न सक्छु cos स्क्वायर थीटा यथार्थ यही प्रुफ गर्नु छ हामीलाई क्वेश्चन नंबर 6 को जी रूट ओवर 2 प्लस 2 प्लस 2 है ना प्लस 2 cos 8 थीटा बराबर हामीले के गर्नु छ 2 cos थीटा टेकिङ एलएचएस हामी लेख्दाखेरि 2 प्लस 2 प्लस 2 प्लस cos 8 थीटा हैन। अब हामीले के गर्दिने यसलाई 2 प्लस अब 2 कमा लिनु त 1 प्लस cos 8 भइहाल्छ cos 8 थीटा हैन। अब के गर्न हामीले फेरि 2 प्लस अब यसलाई म 2 इन्टु के छ त 1 प्लस cot हैन त
त्यसलाई 2 इन्टु हामीले पढेछ 1 प्लस cos थीटा को फर्मुला के हुन्छ त 2 cos स्क्वायर थीटा। यहाँ के छ 8 छ त यहाँ के भइहाल्छ 4 छ। जस्ट यसको अपोजिट हुन्छ 2 ले मल्टिप्लाई यहाँ 2 थीटा आउनु पर्यो त 8 भइहाल्छ हैन। त्यसपछि हामी के गर्छौं अब 2 प्लस अब हामीले के गर्छौं यसलाई 2 2 जा 4 हैन। त 4 भएपछि 2 बाहिर आइहाल्छ र यो त cos स्क्वायर हो भने cos 4 थीटा आइहाल्छ। त्यसपछि फेरि हामी के गर्ने यसलाई 2 प्लस अब 2 प्लस 2 cos थीटाले कमन तान्लिने त बाँचिहाल्छ 1 प्लस cos 4 थीटा हैन। फेरि त्यसरी गर्नु 2 प्लस अब यो पनि फर्मुला हाम्रो 2 इन्टु 1 प्लस cos थीटा के भइहाल्छ 1 प्लस cos थीटा का भइहाल्छ 2 cos स्क्वायर यो थीटा त्यसको ठिक हाफ एंगल भइहाल्छ। फेरि बाहिर आइहाल्छ 2 2 जा 4 और 2 के स्क्वायर भएर 2 बाहिर आइहाल्छ cos 2 थीटा यति भइहाल्छ। फेरि हामी के गर्ने त्यही काम कमन लिने हामी के गर्ने कमन लिने 2 कमन लिएपछि यहाँ के भइहाल्छ 1 प्लस cos 2 थीटा हैन। अब 1 प्लस cos 2 थीटा भनेको त फेरि फर्मुला हो 2 इन्टु 2 cos स्क्वायर हाफ एंगल थीटा। अब फेरि के गर्ने बाहिर आइहाल्छ भने 2 भइहाल्छ cos थीटा रुट 6 को आई नंबर में 6 को आई नंबर में भाई cos स्क्वायर a प्लस sin एक्चुअली स्क्वायर नंबर q a by a cos a प्लस sin a equal to 1 minus 1 by 2 sin 2a के गर्छौं हामी एनालिसिस टेकिङ गर्छौं के छ एनालिसिस मा cos qa प्लस sin qa हैन। त तल के छ cos a प्लस sin a दोनों पर हामीले फर्मुला मा cos qa प्लस sin qa त फर्मुला थाहा छ नि aq प्लस bq त के भइहाल्छ cos a प्लस sin a प्लस b a स्क्वायर है ना a स्क्वायर माइनस a b प्लस b स्क्वायर हाम्रो नर्मल फर्मुला अल्जेब्रिक फर्मुला तल के छ cos a प्लस sin a दैट्स क्यान्सल यो र यो क्यान्सल भइहाल्यो हामीले यो र यो क्यान्सल भएपछि हाम्रो माथि के बाँच्छ त cos स्क्वायर a प्लस अब म यसलाई यता लेख्न सक्छु sin स्क्वायर a माइनस cos a इन्टु sin लेख्न सक्छु जब कि cos स्क्वायर a माइनस sin स्क्वायर भनेको 1 हो हैन। अब cos a इन्टु sin a लाई हैन cos a इन्टु sin a लाई म के गर्दिन्छु 1/2 के त 1/2 इन्टु हैन cos a वा के गर्दिनु sin एकछिन यसलाई 2 sin a इन्टु cos a फेरि हेर्नु यो र यो कटिहाल्छ फेरि जस्ताको त्यस्तै। अब यो 1 को 1 1/2 यति फर्मुलामा छ 2 sin a इन्टु cos a भइहाल्छ sin 2a। एकचोटि फेरि हेर्नुस्
यहाँसम्म त कन्फर्म छ। यो क्यान्सल। अब माथिको चाहिँ एलाई र एलाई म यहाँ लेखेँ हैन, त्यो जस्ताको त्यस्तै। अब यो भनेको 1 हो, माइनसको माइनस आफ्नो मनले 1/2 हाले इन्टु 2, किनभने कटेर फेरि त्यही भइहाल्छ जस्ताको त्यस्तै। यसलाई यता गर्ने तर यता गर्दै केही फरक पर्दैन, माइनस त्यहाँ छँदैछ नि हैन। अब 1 को 1 यो 1/2 गर्दैन, यसलाई फर्मुलामा हाल्दिए। अब 6 को जे नम्बरमा cos 6a plus sin 6a is equal to 1/4 1 plus 3 cos square 2a. Taking analysis के छ हाम्रो cos 6a plus sin 6a इन हो cos 6a plus sin 6a। अब यसलाई म के गर्दिन्छु, cos स्क्वायर a को होल क्यूब त्यस्तै sin स्क्वायर a को होल क्यूब। a क्यूब प्लस b क्यूब में तो भइहाल्यो नि। अब a क्यूब प्लस b क्यूब को फर्मुला जब कि हामीलाई थाहा छ के भइहाल्छ, a प्लस b इन्टु वा अझ पनि फर्मुला छ a प्लस b को होल क्यूब। यो फर्मुला छ माइनस 3a स्क्वायर। 3 के छ 3a हैन इन्टु b हैन, फेरि इन्टु a प्लस b। यो त फर्मुला हाम्रो नर्मल छ, पढेछ न हामीहरुले। a क्यूब प्लस b क्यूब को फर्मुला के पर्छ त, a प्लस b को होल क्यूब माइनस 3ab इन्टु a प्लस b। यो फर्मुला हो 3ab इन्टु a प्लस b। पढेछ हामीले। त्यही फर्मुला हामीले यसलाई के गर्दिए, चेन्ज गर्दिए। अब यसको मिनिङ के भइहाल्यो, 1 को क्यूब भइहाल्यो। अब यहाँ मा त 3 cos स्क्वायर a इन्टु sin स्क्वायर a। यो पनि 1 को 1 भइहाल्छ। 1 लाई मल्टिप्लाई गर्दाखेरि केही फरक पर्दैन। अब 1 को 1 यो मल्टिप्लाई गर्दाखेरि केही फरक हामीलाई परेन। sin स्क्वायर a केही पनि फरक परेन। अब यसपछि हामी के गर्दिने हो, 1 को 1 माइनस 3 हैन, ध्यानमा राख्नु। बाई आफ्नो मनले म 4 राख्छु, फेरि यो 4 लाई यहाँ मल्टिप्लाई गर्दिन्छु। cos स्क्वायर a इन्टु sin स्क्वायर a। जबकि यो 4 मजाले क्यान्सल भएर फेरि जस्ताको त्यस्तै भइदिन्छ हैन। यसपछि म के गर्छु, 1 माइनस 3/4 हैन। अब यसलाई 4 cos स्क्वायर a इन्टु sin स्क्वायर a लाई म के गर्दिन्छु त, सिम्पली 2 cos a इन्टु sin a को होल स्क्वायर गर्दिन्छु। मल्टिप्लाई मा छ 2 भइहाल्छ। यो स्क्वायर भनेको होल स्क्वायर छँदैछ। अब 1 माइनस 3/4 तपाईले हेर्नु, 2 cos a इन्टु sin a के को फर्मुला हो, sin 2a स्क्वायर को स्क्वायर गरिदिन्छु। फेरि हामी के गरौँ त, 1 माइनस 3/4 2 sin a को फर्मुला cos को फर्ममा 1 माइनस cos स्क्वायर 2a लेख्न सकिन्छ। एकछिन यहाँ मिस्टेक किन हुन्छ, डाइरेक्ट नगरौँ न, एक स्टेप जाउँ न। के गर्दिन यसलाई म sin स्क्वायर 2a लेख्न सक्छु नि। अब के गर्ने, 1/3/4 a लाई बरु 1 माइनस
cos स्क्वायर 2a गर्दैन भइहाल्छ। त्यसपछि 1 minus 3/4 हैन, यो यसमा मल्टिप्लाई गर्छु माइनस को माइनस, तर यो माइनसले फेरि यसलाई के गरिदिन्छ प्लस 3/4 एकचोटी यसमा मल्टिप्लाई एकचोटी यसमा मल्टिप्लाई cos स्क्वायर 2a। यसपछि हामीले के गर्ने 1/4 कहाँबाट आयो 1/4 यहाँ हेर्नुस्, यो यता गयो 4 1 जा 4 गरेर देखाइदिएको छु। 4 minus 3/4 प्लस 3/4 cos स्क्वायर 2a हैन। अब 1/4 प्लस 3/4 cos स्क्वायर 2a। अब हामीले के गर्दिने हो कमन तान्ने हो। के कमन आउँछ त 1/4 कमन आइहाल्छ, त्यहाँ बाँचिहाल्छ 1 प्लस। अब 3/4 बाट 1/4 कमन आयो भने के बाँचिहाल्यो 3, किन मल्टिप्लाई गर्दै फेरि त्यही भइहाल्छ cos स्क्वायर 2a। यही नै प्रुभ गर्नु छ हामीलाई। हामी 7 मा प्रवेश गर्छौं। 7 मा हाम्रो के छ एकचोटी 7 को a नै हेरौं न। भन्छ इफ यदि sin थीटा बराबर 1/2 p प्लस 1/p 1/p भए हामीले प्रुभ गर्नु छ sin 3 थीटा बराबर 1/2 p q प्लस 1/p q यही प्रुभ गर्नु छ। त पहिला हामी के गर्छौं, यसमा दिएको डाटालाई एकचोटी सार्दिने। दिएको डाटालाई सारेपछि हामी के गर्दिन्छौं यहाँ हेयर भनेर, यहाँ चाहिँ हेयर भनेर हामी के गर्छौं दिएको के छ sin थीटा इज इक्वल टु 1/2 p प्लस 1/p यही न हो। टेकिङ LHS हाम्रो के रहेको छ त sin 3 थीटा जबकि हामीलाई थाहा छ sin 3 थीटा को फर्मुला हुन्छ 3 sin थीटा माइनस 4 sin q थीटा हो नि। अब 3 के गर्दिने हामीले 3 राख्ने ओके गुणा आफै हेर्नुस् यसको भ्यालु दिएछ 1/2 p प्लस p प्लस 1/p फेरि -4 फेरि यसको भ्यालु पनि दिइहालेछ 1/2 p प्लस 1/p q छ भन्ने क्यों राखौं न। अब के गरेको छ ध्यान दिएर हेर्नुस्, माथि हाम्रो के छ त sin 3 थीटा को फर्मुला हामी तोड्यौ। sin 3 थीटा त 3 sin a minus 4 sin qa 3 को 3 sin थीटा को भ्यालु हाम्रो छ 1/2 p प्लस 1/p माथि गिभन गरेको छ हैन। त्यसपछि माइनस को माइनस 4 को 4 फेरि इन्टु यो पनि गिभन गरेको छ, गिभन डाटा मैले लेखिदिए। अब के गर्छौं 3 इन्टु 1/2 वा 3/2 पनि गर्न सक्थे, तर एकचोटी यसरी पनि गर्न भइहाल्यो। अब -4 इन्टु यो 1/8 हो कि हैन, 1 को q 1 यसको q 8 p प्लस 1/p को पावर q
मजाले लेख्न सकिन्छ। अब म के गर्छु, यसलाई 3/2 किनभने माथि मल्टिप्लाई p प्लस 1/p 4 दुनी 8 1/2 p प्लस 1/p को पावर q। अब यहाँबाट हामीले के गर्दिने, 1/2 कमन तान्दिने, 1/2 मैले के गर्दिन्छु, कमन लिन्छु। कमन लिएपछि यहाँबाट चाहिँ आउँछ 3 हैन, p प्लस 1/p हुन त यो पनि कमन आउँथ्यो तर नलिनु, माइनस 1/2 कमन गइसकेपछि एकैबाट चाहिँ आउँछ p प्लस 1/p को पावर q हो नि। यति त बात छ। त्यसपछि म के गर्छु, माइनसलाई पनि कमन दिदिन्छु हैन, त बात चाहिँ आउँछ यहाँ के त माइनस 1/2 हैन, यहाँ के बात चाहिँ आउँछ p प्लस के त 1/p। 3 लाई म पछि युज गर्छु हैन। a लाई यता उठाएर राखे किनभने माइनस त कमन गइसक्यो, यो भइहाल्छ प्लस, त प्लस वाला यता आइहाल्छ। अब यो भइहाल्छ माइनस, यहाँ q छ हैन, त यहाँ 3 छ हैन, 3 1/p p क्यान्सल जस्ताको त्यस्तै। यसले मैले मिलाउन खोजेको के फर्मुलामा p प्लस 1/p हो नि। अब आफै सोच्नुस्, कुनै न कुनै फर्मुलामा डेफिनेटली जानु पर्यो यसलाई हैन। कुन फर्मुलामा जान्छ म देखाउँछु। aq माइनस 3a हैन, यो a हो, b सोच्नुस्, aq माइनस 3a b a प्लस सरी हो a प्लस b को होल क्यूब माइनस 3ab a प्लस a इन्टु b। यसलाई मानिहाल्नु a, यसलाई मानिहाल्ने b, तो a यहाँ आइहाल्छ, b यहाँ आइहाल्छ, यहाँ पनि a आइहाल्छ, यहाँ पनि b आइहाल्छ। a प्लस b को होल क्यूब माइनस 3ab इन्टु a प्लस b। सोच्नुस् कुन फर्मुलामा छ त, माइनस 1/2 aq प्लस bq। सिम्पली फर्मुलामा त छ। अब हामीले के गर्दिने, माइनस 1/2 जस्ताको त्यस्तै pq प्लस 1/pq। यही त प्रुफ गर्नु छ हामीलाई। अब हामी के गर्छौं, 7 को b मा। 7 को b मा दी क्वेशन के छ, यदि इफ यानी कि cos थीटा बराबर 1/2 b प्लस 1/b भए, उले भनेको छ यति भए हामीले के प्रमाणित गरिदिनु पर्यो त, cos 3 थीटा बराबर 1/2 b q प्लस 1/bq। हामी त्यही गर्ने हो, अस्ति जस्तो भर्खर हामीले के गर्यो त, सेम त्यस्तै गर्ने हो। सबभन्दा हामीले लेख्छौं हियर गिभन डाटालाई एकचोटी सार्दिने, त्यसपछि टेकिङ एलएचएस मा हाम्रो के छ, cos 3 थीटा भर्खर हामीले के गर्यो, तोड्यो यसलाई पनि है। यसलाई तोड्दाखेरि के भइहाल्छ, cos 3 थीटा को फर्मुला त हजुरलाई थाहै छ नि त, 4 cos q थीटा माइनस 3 cos थीटा हो नि। साइनमा जस्ट अपोजिट थियो। अब 4 सेम त्यही कुरा यहाँ पनि हामीले गर्दिनु हो। यो फर्मुला हामीलाई थाहा छ 1/4 कहाँबाट आयो, त्यही आयो, उले दिएको छ नि त। नबुझ्नु भयो भने एकचोटी फेरि गर्दिला नि। यसको भ्यालु त के छ, 1/2 b प्लस 1/b। यसले मिडल ब्रैकेटमा राखेर q गरिदिएको छ, यसको q माइनस 3, यो त थाहै छ नि 1/2 b प्लस 1/b। यति त बुझ्नुभयो। अब यसले उ गर्दाखेरि 4 को 4 यहाँ भइहाल्छ, 1/2 को q व्हाट इट मीन्स 8 हो नि, b प्लस
1/b को क्यू त लेख्न सजिलैसँग सक्छु नि। यो ब्रेकेट हटाउँदा पनि फरक पर्दैन अब हैन। अब यहाँ माइनस छ भने माइनस गरौँ नि। 3 into 1/2 b plus 1/b that's all, bracket that closed। अब हामीले के गर्दिने, 4 लाई त 1/2 जसरी भए पनि काटेर गर्दिन्छ, यसले काटेर b plus 1/b q को q minus 3 भनेको माथि मल्टिप्लाई गर्न सक्छु, नभएर नगर्दा पनि केही फरक पर्दैन, तर गरे बापत पनि त केही पर्दैन नि। यतिसम्म त बुझ्नुभयो। अब फर्मुला मिलाउन प्रयास गरौँ नि। फर्मुला मिलाउँदाखेरि पहिला हामी के गर्ने, 1/2 लाई तान्दिने, 1/2 कमन तान्दिने। त्यसपछि हामी के गर्ने, यो 1/2 कमन ताने। अब के गर्दिन्छु, 1/b के क्यू भइहाल्छ माइनस 3 आफ्नो मनले b 1/b b प्लस 1/b प्रयास गर्न बुझ्न। यसले म मानिदिन्छु जस्ताको यो त्यस्तै भइहाल्यो। 3 त 3 थियो त 3 को 3 भइहाल्यो हैन। यो क्यू भनेको यसको क्यू हो। अब हेर्नु, आफ्नो मनले b थपे फेरि 1/2, किनभने फेरि यो क्यान्सल भएर 1 मल्टिप्लाई गर्दै भइहाल्छ। 1/2 त जसरी कमन लिइहाल्छु छु, पहिला नै कमन लिइहाल्छु छु, त 1/2 त कुरै भएन, किनभने 1/2 यहाँ चाहिँ फेरि मल्टिप्लाई गरे त्यो पुगिहाल्छ। यहाँसम्म त कम्प्लिट। अब कम्प्लिट छ भने दिमाग लगाउनु, a प्लस b को होल क्यूब माइनस 3 a b छ केही फर्मुला छ भने त्यसलाई लेखिदिनु। के फर्मुला छ, 1/2 हैन, 1/2 a क्यूब प्लस b क्यूब। अब हेर्नु, यसलाई यसरी पनि लेख्न सकिन्छ हैन। अझ 1/2 डाइरेक्ट पनि यसरी लेख्न सकिन्छ। यिन हामीले प्रुभ गर्नु थियो, गरिसक्या।